पटक चिच्याएर नर्वे तिम्रो मध्यरातको झुल्के घामसँग सम्झौता गर्न मन लाग्छ। यो सकियो, धन्यवाद। धेरै राम्रो यो चाहिँ अब मैले अनि अब यो दोस्रो चाहिँ मैले मेरो अल्छी भन्ने, अब यो चाहिँ किन यहाँ सुनाउन चाहेँ भने हाम्रो गोर्खाली सरले पटक पटक मलाई अनुरोध गर्नुभयो। मैले धेरै खेप अल्छी गरेँ, उहाँलाई लगभग 3 खेप नै ढाँट्यो भनौँ न उहाँलाई। अब यो चाहिँ के भन्दाखेरि कार्यक्रममा जाने भनेर म रेडी हुन्छु तर अल्छी लागेपछि म हिँड्न क्या। त्यो हिसाबले यो मैले चाहिँ मैले यो मेरो अल्छीलाई तुलना गरेर लेखेको छु। यो चाहिँ पाठकहरूले नै र हाम्रो प्रेम सरले नै मूल्याङ्कन गरिदिनु होला। मेरो अल्छी आज मूल्याङ्कनकर्ता भएकोले मेरो अल्छी यदि पटेका भएको भए पड्काएर समाप्त पार्थे। यदि समुद्रको एक थोपो पानी भएको भए मरुभूमिमा फाली सुकाइदिन्थे। पृथ्वीको अरबौं मध्ये म एक अल्छी भएको भए म मृत्यु लिएर अल्छीको हत्या गर्थेँ। तर मेरो अल्छी न त पटेका भएर पड्क्यो न मरुभूमि नै भएर सुक्यो, या त म एक्लो भएर मृत्यु नै सम्भव भयो। आजीवन मसँगै अल्छी हिँडिरह्यो, सन्ततिसँग पनि अल्झिरह्यो। वाह वाह, एकदम एकदम अप्ठ्यारो अल्छी पुस्तान्तर पनि भएन। पुस्तान्तर अल्छी पुस्तान्तर भयो जस्तो छ। त्यस्तो छ मेरो अल्छी। अनि अर्को यो आह्वान भन्नेमा चाहिँ मैले यो पप्पी फुल भन्ने युज गरेको छु। यो चाहिँ विश्वयुद्धमा चाहिँ हाम्रो मान्छेहरू पनि मरेका थियो नि, त्यो रगतबाट अनि त्योलाई युज गरेको छु किनभने हाम्रो रगत पनि त्यहाँ त्यो पप्पी फुल उत्पत्ति हुनुमा हाम्रो नेपालीहरूको रगत पनि छ। अनि अर्को कुरो यो ल्याजरस भन्ने चाहिँ यो खासमा इङ्ग्लिसको हो, यो अङ्ग्रेजहरूको हो होइन मिथक। यसले चाहिँ यो मरेको मान्छेलाई फेरि बचायो भन्ने क्या, मरिसकेको मान्छेलाई पनि रिजीवन दियो भन्ने छ यसको मिथक चाहिँ। अब यसलाई चाहिँ मैले आह्वान भनेर गरेको छु। म सगरमाथाको आरोही भएर उहिले सगरमाथाकै चुचुरोबाट हेर्दैछु, अहिले सगरमाथाको चुचुरोबाट हेर्दैछु। मेरो देशको विकासहरू कृत्रिम सौन्दर्य मानचित्रको धरातलमा टुप्पीदेखि नै साँगुरो हुँदै गएको देख्छु। तथाकथित धेरै विकासहरू सपुतहरू दोस्रो विश्वयुद्धको रणभूमिसित अझै पप्पी फुल रोप्दैछन् आफ्नै देशको बगैँचामा। भनेको यो चाहिँ यहाँ जुन आफ्नो देशको बगैँचा भनेको चाहिँ यहाँ जुन द्वन्द्वकाल भयो नि, द्वन्द्वकालमा पनि त मान्छे मऱ्यो हो, त्यसलाई चाहिँ आफ्नै देशमा चाहिँ बगैँचा बन्दैछ भन्नु खोजे हो। अब त भन्छु विकासहरू मरिसकेछन्। देशोत र ल्याजरस झैँ पुनर्जन्म दिएर देशको माङ्गेना गर्नुपर्छ। मेरो देश स्वर्गको बगैँचा हो, यहाँ विकासको फुल फुल्नै पर्छ। माङ्गेना शब्द यहाँ प्रयोग गरिदिउँ त नेपालीमा। माङ्गेना भनेको अब शिर उठाउने होइन, हामी यो लिम्बूवासीलाई त जेनरल शिर उठाउने तर यसमा त्यसो गरिदिउँ भन्नु मात्रै श्रोताहरूले पनि यो चाहिँ श्रोताले बुझोस् भनेर नि माङ्गेना चाहिँ शिर त्यो उठाउने। बुझेँ मैले बुझेँ, तर अब माङ्गेना भन्नाले अब के भयो त भनेर अरू श्रोताले बुझुन् भन्ने हुन्छ। अब यो आई लभ यु भाइरस यो चाहिँ एकचोटि चर्चित भाइरस हो। यसले चाहिँ ठ्याक्कै यो आएपछि मान्छेले क्लिक गर्ने बित्तिकै डकुमेन्टै खाइदिने क्या यसले चाहिँ। यसलाई चाहिँ थोरै मैले प्रेमसँग पनि जोडेँ र डकुमेन्टसँग पनि जोडेँ किनभने प्रेम ओझासँग माया प्रीतिको प्रेम प्रेम ओझा भने पनि वाइके टु थियो नि तपाईँको पालामा। हजुर। तपाईँले कविता लेखेको बेलामा वाइके टु भन्ने कविजीलाई बढी महत्त्व दिन्छ। अनि
यो आई लभ यु भाइरस भन्ने हो, यो चाहिँ भाइरसै हो, यो चर्चित पनि भएको थियो एकचोटि। तिमी मेरो मुटुको प्रोफाइलभित्र आई लभ यु भाइरस भएर छिर्यो। मेरो प्रत्येक पल्टको सपना, जीवन स्तर, व्यक्तिगत इज्जत बिस्तारै बिस्तारै छिद्र छिद्र बनायो। अब सायद त्यो प्रोफाइल उपचार गरेर तयार हुँदैन। चकनाचुर भइसकेको छ विचार, अब फेरि मिलन सम्भव छैन। सम्झना पनि रहन पाएन आई लभ यु भाइरस। थुप्रै थुप्रै अपराधहरू, प्रमाणहरू, भ्रष्टाचारहरू, तस्करहरू चपायो अथवा मेरो नजरदेखि ओझेलमा लुकायो। एक पटक तिमीले दिएको सफाई अब पर्याप्त छैन। एक प्रेमिक हुनुको दुःख छ। आई लभ यु भाइरस, मलाई दुःख छ, तिमी पनि तुरुन्त समाप्त हुँदैछौ। भनेको अब भाइरस त समाप्तै पारे नि त। त्यस्तो छ। अनि अति मिठो, मेरो त मिठो। अब कति छ है बाँकी सर? यो समय अदालत, समय अदालत भनेको चाहिँ यो के अरे, यो एउटा हाम्रो यो अब लिम्बूहरूसँगको चाहिँ यो राज संस्थासँग पनि जोडिन्छ कि। यो 1831 सन्धिमा चाहिँ अब हामीले बाँसे के गरे, अब हामी चाहिँ समाप्त हौँ भन्ने खालको कसम खाएको छ नि, हो त्यसलाई इङ्गित गरेको छु। अब यसमा चाहिँ 7 जुन 2001 भनेको त्यही 58 साल जेठको हो, 19 गते होइन, त्यसलाई गरे हो। अनि यहाँ आदाङ्बे भन्ने युज भएको छ। यो आदाङ्बे भनेको चाहिँ महाशय भनेको हो, महाशय महोदय भने हो। अनि यो लाजेदाङमा भनेको चाहिँ भूमि देवी भनौँ न, त्यसरी गरेको छु। धरती माता। अनि यो के अरे कोर्याङकुरुङ भन्ने युज गरेको छु। यो चाहिँ अब उधौली उभौलीमा आउने जाने। अनि यो के अरे लाजेदाङमा भइगयो। अनि यो चाहिँ मैले त्यो के भने, अब यो ठ्याक्कै दरबार हत्याकाण्ड भएपछि चाहिँ त्यो 1831 खाएको कसम क्या, ठ्याक्कै याद आएर मैले लेखेको यो समय अदालत। हेर्दैछु हेर्दैछु इन्द्रकिलको आकाशबाट हुल्का हुल कोर्याङकुरुङ ओह्रालो लाग्दैछन्। उधौली पो लागेछ। मलाई अतीतले चिमटिरहन्छ। जुन दिन म घन्टाघरमा उभिएर समयको पहरेदार गर्दै थिएँ। 9:15 बजे नाहेनको भाकल नबुझाएर पो होला आज म 7 जुन 2001 को महसुस गर्दैछु। मलाई अपरिचित बुढाले भन्यो, आदाङ्बे मुलुकभित्र के अलक्षिना आयो? म नजवाफ बहिरो चाहिँ उभिरहेछु। बुढाबाको निर्दोष आँखाहरूले त भन्दैछ, सत्य बाचा टोडिएपछि लाजेदाङमाले ताम्सा दिए जस्तो छ भनेको। यो यसमा एउटा के भने, एउटा अघि छ जुन भने आदाङ्बे भइगयो मुलुकभित्र अलक्षिना आयो। नायन भनेको चाहिँ यो आँखी डाइ त्यो पनि राखेको छु। धन्यवाद। राम्रो। अब अल्छी पनि गइसक्यो। अनि मेरो चाहिँ लगभग त्यस्तो कुराहरू युज हुन्छ मेरोमा। एउटा यो चाहिँ शान्ति भन्ने, यो अस्ति पनि सुनाएँ। यसमा चाहिँ के छ भने, मैले युज गरेको उसमा चाहिँ थुप्रै छ। अब यहाँ के अरे लाहादङ्ना भनेको छ, त्यो चाहिँ केशवी नामसमीको आमा। अनि यहाँ अब मैले उसलाई चाहिँ केमा सङ्केत गरेको छु भन्दा, अब यो चिलगीत उड्दाखेरि चाहिँ त्यो को आवाज सुन्दा लिम्बू मिथकमा चाहिँ के छ भने नानी जन्मिन्छ भन्ने एउटा सङ्केत हुन्छ क्या। तर अब यहाँ मैले लाहादङ्नाले त एक्लै जन्माएको हो, त्यसलाई गरेको छु युज। अनि अर्को चाहिँ भर्खर बिहे गरेको घरको आँगन हुँदी बढी त्यो जुरेली क्या,
कराइरह्यो भइरह्यो भने एकजना चाहिँ मर्छ क्या जुरेली त्यो लिम्बू उसमा चाहिँ त्यो छ क्या जस आएर कराइरह्यो गरिरह्यो भने त्यो चाहिँ अब एकजना जाने नै त्यो सङ्केत छ। अनि केसामी नामसामी लगभग सबैलाई थाहा छँदैछ, सेकमुरी फुङ अन्दङ फुङ पनि थाहा छँदैछ होइन। यो कविताको शीर्षक चाहिँ शान्ति। अब यहाँ प्रकाश वर्ष भनेको त थोरा होइन होइन। अब तिमी मदेखि प्रकाश वर्ष टाढा भइसक्यो, के थाहा एकल प्रेमको परिणाम। जुरेली चराको चिरबिर निर्मोही मायालु त कतै हाँस्दै होली, तर म कसैको खसम भए पो मेरो मृत्यु सार्थक हुन्थ्यो। एक्लो म चिलगिद्धको आवाजले एउटा उत्साह थप्छ, तर फुङ्लो तिहाङमा नामसामी केसामी जन्मौ। कलशमा सेकमुरी फुङ र अन्दङ फुङ राखेर युद्ध छेड। म शोक सन्तप्तको मृत्युको करङ भाँचिने गरी कुल्चिदिन्छु, शान्तिको छातीमा उभिएर हाँसिदिन्छु। सबै आँखाभरि मृत्युलाई सत्यतामै मारिदिन्छु। हो मलाई सन्तास छैन, शान्ति चाहिन्छ। लगभग एउटा मात्र पो छ है मसँग। अब यो कविता चाहिँ मैले यो अहिलेसम्ममा लेखेकोमा लास्ट होला हौ सर। यहाँदेखि पछि लेखेको छैन, पछिल्लो लेखेको। अब अन्तिम त अब फेरि लेखिएला सर। अहिले लेखे मध्येको अन्तिम यो चाहिँ छुइहा। यसमा पनि धेरैवटा उ छ। यो चाहिँ धाननाचसँगको छ होइन। अब धाननाचमा यो पहिले धानको खेती, लिम्बूहरूको धानको खेती मैले कविता के बुझायो भने जातीयताभित्रको एउटा धानको खेती सुरु हुँदाखेरि यो माक्चेरे चरा भन्नेले चाहिँ बिउ ल्याइदिएको भन्ने छ कि। अनि उसले बिउ ल्याइदिँदाखेरि चाहिँ एउटा शर्त गर्छ क्या मान्छेसँग, त्यो रोप्छौ गर्छौ तर खाने बेलामा हामीले खाएको बेला खेदाउनु पाउँदैन भने हुन्छ क्या शर्त। अनि हो त्यो खेदाउनु पाउँदैन भनेको शर्त त हुन्छ, तर अब काट्ने बेलामा धान सखाप पारिदिएपछि त्यो आइडियाले चाहिँ यो धान नाच क्या सुरु छुइहा गर्दै खेदाएर। अनि यो अर्को चाहिँ फाङ भङ्ना भन्ने छ। यो चाहिँ कुन्युमा गुड लाउँथ्यो अरे क्या पहिले। अनि अब धान पछार्दा पनि नसकेपछि कोही कोही त चकचके हुन्छ नि त, आगो लगाइदियो अरे अब कुन्युमा होइन। अब आगो लगाइदिएपछि त्यो त सर्वाङ्ग भयो, मासु चाहिँ बाँच्यो, उसको भुत्ला सबै डढ्यो। हो त्यो भएपछि चाहिँ ऊ चाहिँ अब लुक्यो अरे क्या। अनि अब सबै चराहरूले त्यो फल्ना चरा चाहिँ कहाँ गयो, हामीसँग दिनभरि नाच्थ्यो गाउँथ्यो, कहाँ गयो भनेर सोधी खोजी गर्दाखेरि अब पत्ता लाग्यो ऊ त जलेर नाङ्गो छ होइन। अब त्यसपछि लु यसलाई चाहिँ एउटा एउटा दिउँ भनेर पद दियो। दिएपछि अब नाचे गायो गरे नि, तर अब त्यहाँ ईर्षा पोलायो क्या। किन भन्दा ऊ त संसारको सबभन्दा राम्रो चरा हो, सबैको भुत्ला छ त्यहाँ होइन। त्यसपछि ईर्ष्या लागेपछि भुत्ला सबैले फिर्ता मागेपछि ऊ लुकेर मध्यरातमा मात्र कराउँछ क्या। त्योलाई युज गरेको छ है। कुन चरा हो? फाङ भङ्ना भन्छ। देख्दैन क्या हो। छुइहा शीर्षक चाहिँ। घामको बिस्कुन ढुङ्ने बुढा लिम्बू थेवाले भन्यो, माक्चेरे चराहरू हो, तिमीहरूले दिएको धानको बिउ र सोरोप्पाको निर्देशनमा खेती प्रणाली सुरु भयो। ल फलेको धान आफू खुसी खान पाउने सन्धि सत्य बाचा लिम्बूहरूले नै उल्लङ्घन गरे। छुइहा सँगै तिमीहरूको अधिकार गुम्यो। माक्चेरे चराहरू हो, आखिर तिमीहरूको अधिकार खोसिँदा लिम्बूहरूलाई नै फाइदा भयो। यालाङको उत्पत्ति भयो, पालामको उत्पत्ति भयो। छुइहा सँगै तिमीहरूको अधिकार गुम्यो। खाऊ बिस्कुन खाऊ, बुढो लिम्बू थेवाले रमाइलोसँग माक्चेरे चराहरू हेरेर हाँसिरहे र भने, धाननाच पनि सकियो, पालन पनि सकियो। एउटा सिङ्गो परम्परा हराएको छ,
पहिचानको मृत्यु भइसकेको छ। छुइहाहा सँगै माक्चेरे चराहरूको अधिकार गुमेको छ। शुभाङ्गी प्रथा र भूमि सुधारको ध्यानहीन कालकुटले लिम्बुवानको भूमि अधिकार गुमेको छ। 1831 को सन्धिको मृत्युसँगै किपट उन्मूलन भएको छ। सन्धि सम्झौताका तामा पत्रहरू छुइहाहा भयो, लालमोहरहरू पनि छुइहाहा भयो। हाम्रो गन्थन सुनेर युमाले कथा थपे, छुइहाहा भन्दै नाच्दा नाच्दै थाके नाति कथा सुन। धान थन्क्याउन नसकेर उपद्रो असत्ती कामदार लाठेहरूले कुन्युङमा आगो लाउँदा फाङफङ्ना चराको गुड जल्यो, प्वाँख जलेर सर्मङ्ग नाङ्गियो। सापट्टि प्वाँख तिर्न नसक्दा दिनभरि लुकेर मध्यरातमा फाङफङ फाङफङ भन्दै कुर्लिने चरा हामी हैनौँ, माक्चेरे पनि हैनौँ। हामी त आदिवासी खम्बुङबा लुम्बुङबा। हामीले दिएको कार्यवाहक पद दुरुपयोग गर्नसम्म गर्यौँ। अब फिर्ता गर्ने बहस चलाउनु छ। गुमेको अधिकार पुनर्बहाली गर्न, संस्कृति बिउताउन फेरि अर्को चुम्लुङ गर्नु छ। धन्यवाद। अब मेरो कविता आजलाई यति नै। आयोजक कोर्काली अध्ययन केन्द्र र बिएससी रेडियोलाई धन्यवाद दिँदै अग्रज साहित्यकार र हाम्रो समकालीन साहित्यकार मित्रहरू सबैलाई मेरो कविता सुन्न र साथ दिन आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद आदरणीय भवानी दावाज्यू। आदरणीय श्रोताहरू, हाम्रो कार्यक्रमलाई फेसबुक लाइभबाट प्रत्यक्ष हेरिरहनु नै महानुभावहरू, प्रत्यक्ष रूपमा सुनाउनको निमित्त रेडियोको स्टुडियोमा उपस्थित आदरणीय महानुभावहरू, हामी आजको 8औं श्रृङ्खलाको अन्तिम चरणमा छौँ। समय दिएर आइदिनु भएकोमा आजका स्रष्टा भवानी दावाज्यूलाई हामी यो टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रमको विषयमा थप सल्लाह सुझाव यहाँहरूका आउन्। जसरी आजका कविताहरूमा यहाँको संस्कृति परम्पराको विषयमा वास्तवमा आजसम्मका श्रृङ्खलामा यो विशेष भयो भने नै लागु। यी विभिन्न चिजहरू आए क्या, संस्कृतिका यो त उत्थानका कुराहरू पनि आए होइन, अधिकारका कुराहरू आए। यस विषयलाई थप चाहिँ मजबुत बनाउनको निमित्त हामीले साहित्य संस्कृति र कलाको माध्यमबाट नै समाज परिवर्तन पनि गर्न सक्छौँ भन्ने लाग्छ। आखिर हामी त्यसैका अभियन्ता हौँ। यस हिसाबमा भवानी दावा सरलाई आयोजक टिम, रेडियो परिवार र कोर्काली केन्द्रको तर्फबाट हार्दिक आभार प्रकट गर्दै आजको यस श्रृङ्खलाको समीक्षा गरिदिनुको निमित्त म आदरणीय प्रेम सरलाई अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक प्रवीण कोर्कालीज्यू र रेडियो बिएससी सुनेर बसिरहनुभएका श्रोतागण र यस कार्यक्रममा प्रत्यक्ष सहभागी हुनुभएका साहित्यकार महानुभावहरू, मैले मुष्ट सम्बोधन गरेँ। र आज अघि सञ्चालक प्रवीण कोर्कालीले भने जस्तै कार्यक्रम अलि विशेष भएको जस्तो मलाई पनि महसुस भएको छ। हामीले पहिलो खण्डमा रचनाहरू वाचन गऱ्यौँ। आज निकै राम्रा उत्कृष्ट गजलहरू सुन्न पायौँ। त्यस पछाडि आजको अलिक विशेष यो पहिलो खण्डमा विशेष रहेको भनेकै खड्ग बोहरा जो हाम्रो वरिष्ठ लोकगायक हुनुहुन्छ, उहाँले दुईवटा लोकगीत प्रस्तुत गर्नुभयो। यहाँ पनि अघि सांस्कृतिक जगेर्नाको कुरा उठिरहेछ। त्यो हाम्रो लोक संस्कृति हामीले छोड्दै गइरहेको अवस्था र अहिलेको सरकार, 3 तहको सरकार छ, यो सरकारले पनि त्यसलाई चाहिँ व्यवस्था गरेको अवस्था छ। मैले नै अगुवा भएर एक दुई ठाउँमा प्रस्ताव गर्दा पनि लोक संस्कृतिको बारेमा कानमा तेल हालेकै अवस्था अहिले छ, यो मैले भन्नुपर्छ। र यो हामी एउटा रेडियो बिएससी मार्फत हामीले सांस्कृतिक कुराहरू गरिरहेछौँ। आज चाहिँ विशेष गरेर हामीले उत्तरवर्ती सोचका अभियन्ता, विशेष गरेर मैले अघि रविन सरलाई अलिकति सजेस्ट गरेको थिएँ, छुट्टी भएको अभियन्ता चाहिँ भयो, तर उहाँ साहित्यिक अभियन्ता हो र साहित्यमा नयाँ प्रयोग गर्नुपर्छ भन्ने एकजना व्यक्तित्व हो। र 60 को दशकमा पाँचथर जिल्लामा नेपाली साहित्यमा एउटा नयाँ प्रयोग सुरु भयो, त्यो भनेको उत्तरवर्ती सोच हो। त्यसका चाहिँ
बिन्दुहरू हुनुहुन्छ उहाँ चाहिँ खास गरी त्यसलाई अगाडि बढाउने एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ र त्यसमा सगन सुसारा, त्यस पछाडि राजमाङ्ला, म त 3 जना मात्रै देख्छु, अरू पछि पनि त्यसका फलोअरहरू हुनुहुन्छ र भवानी तावा 3 जनाले सुरु गर्नुभएको हो। र यसको चाहिँ व्याख्याता चाहिँ यो अभियानको यो साहित्यिक आन्दोलन हो एक किसिमको, र यसका व्याख्याता चाहिँ स्वर्गीय पुष्प सुब्बा खाम्सुवाङ हुनुहुन्थ्यो र यसमा समालोचकहरूले पनि कलम चलाउनु भएको छ। विशेष गरेर हामीले यो सिद्धान्तको कुरामा हाम्रो के सञ्जीव उप्रेतीले यो अभियानलाई मान्यता दिनुभएको छ पहिलोपटक, र यो चाहिँ एउटा नेपाली साहित्यमा चलेको एउटा आन्दोलनको रूपमा यसले पाएको छ र यसका चाहिँ केही विशेषताहरू छन्। मैले अलिकति यहाँ उल्लेख गर्न चाहन्छु, किनभने हामी साहित्यिक कार्यक्रम भएको हुनाले पाँचथर जिल्लामा चलेका आन्दोलनहरू, धेरै आन्दोलनहरू चले। यसमा अब बैरागी गाइलालाई पनि हामी त्यहाँबाट जोड्छौँ, यो तेस्रो आयामको कुरा। त्यस पछाडि आएको सृजनशील अराजकता, हाङ्ग्यो अज्ञात र उपेन्द्र सुब्बा पाँचथरकै हुनुहुन्छ, उहाँले चलाउनु भयो। त्यस पछाडि आएर बहुरङ्ग, सामान्य बहुरङ्गवाद भन्ने अहिले धर्मेन्द्र विक्रम नेमाङहरूले चलाउनु भएको आन्दोलन, यो पनि एउटा साहित्यिक आन्दोलन पाँचथरमा छ। त्यस पछाडि अर्को चाहिँ यो उत्तरवर्ती सोच, यो आन्दोलनकै रूपमा छ। अहिले पनि यसमा कविताहरू लेखिरहेको छ, यसले चाहिँ बहसहरू गरिरहेको छ, वैचारिक बहस पनि यसमा भइरहेको छ। त्योभन्दा पछि अरू शून्य श्रुतिवादका कुराहरू पनि आए। त्यस पछाडि अरू यो के अरे अस्वीकृतिवाद भन्ने आयो। अहिले चाहिँ यम्बोङबाट हाम्रो मनिषा याक्थुङ बाजीहरूले चलाउनु भएको छ यो युक्ना साहित्य अभियान, एउटा यो नयाँ अभियान चाहिँ आइरहेको छ। यसको एउटा अभियान यहाँ सञ्चालन एउटा चाहिँ अन्तर्क्रिया गर्ने भनेको थियो, यो कोभिडले गर्दाखेरि सकिएन। त्यो एउटा नयाँ किसिमले आइरहेको छ र पछिल्लो अवस्थामा हामी कुकुर कविता अभियान पनि हाम्रो पाँचथरमा चलिरहेको छ। र मलाई यी पाँचथरमा चलेका साहित्यिक अभियानको कुरा गर्दा यो उत्तरवर्ती सोच एउटा महत्त्वपूर्ण केन्द्रमा रहेको मान्छु म, किनभने यही माटोमा बसेर त्यसलाई सिर्जना गरिएको हो। हिजो सृजनशील अराजकता पनि काठमाडौँमा बसेर नै गरे, त्यसको चाहिँ दस्तावेजीकरण गर्ने। तेस्रो आयामको कुरा गरौँ, यो दार्जिलिङमा बसेर भएको कुरा हो। अब बहुरङ्गवाद पनि अब हुन त धर्मेन्द्रजी पाँचथरकै हो, तर यसको पनि काठमाडौँमै बसेर त्यसको चाहिँ चिन्तन मनन गरिएको। तर विशुद्ध रूपमा उत्तरवर्ती सोच भनेको चाहिँ पाँचथरे भूमिमा बसेर गरेको सोच हो र यो अभियान हो। त्यसो हुनाले म यो कुरा यहाँ उल्लेख गर्न चाहन्छु। र आजको उहाँले प्रस्तुत गर्नुभएका कविताहरू, धेरै कविताहरू चाहिँ स्वतन्त्रवादी ढङ्गका थिए, सुरुमा प्रयोग भएका कविताहरू। तर पछिल्ला 2-3वटा कविता उठान गर्नुपर्नु भयो उहाँले, त्यो चाहिँ उत्तरवर्ती सोचमै आधारित कुराहरू छन्। यहाँ त्यो मिठोको कुरा गर्नुभएको छ उहाँले। त्यो पछिल्लो कवितामा त उहाँले त्यो जुन एउटा स्वस्वायत्तताको उहाँहरूको 3-4वटा चाहिँ एउटा ऊ छ, त्यो के भन्छ घोषणापत्रका बुदाहरू छन्, त्यसमा स्वस्वायत्तताको के भन्छ आग्रह भन्ने छ। त्यस पछाडि अर्को चाहिँ सह अस्तित्वको दाबी भन्ने छ। त्यस पछाडि भूमण्डलीकरणको अस्वीकार, जस्तो अहिले भूमण्डलीकरणले चाहिँ हामीले खिचिरहेको छ। हाम्रो संस्कृति, हाम्रो भाषा सबैतिर अतिक्रमण भएको छ भूमण्डलीकरण, विभिन्न प्रविधिहरू गरेर हामी होइन। त्यसमा अघि उहाँले एउटा कविता पनि प्रस्तुत गर्नुभयो होइन, आई लभ यु भाइरस। यो आई लभ यु भाइरस भनेको उहाँले त्यो भूमण्डलीकरणलाई चाहिँ व्यङ्ग्य गरेको कविता भनेर मान्छु यसमा। र त्यसो हुनाले अब यो कथित काठमाडौँवाद, कथित यो मोक्सलवाद, यसको बिचमा पुल बनेर अहिले भवानी तावा उभिनु भएको छ। उहाँले विभिन्न पत्रपत्रिकालाई यहाँबाट काठमाडौँ प्रकाशित हुने पत्रिकाहरू यहाँ ल्याउनु भएको छ, यहाँका कुराहरू उहाँ पुर्याउनु भएको छ। धेरै प्रतिभाहरूलाई एउटा फल्ने मौकाको रूपमा वास्तवमा उहाँ एउटा साहित्यिक अभियन्ता हो भनेर त्यसरी पुष्टि गर्न सकिन्छ। उहाँले प्रस्तुत गर्नुभएको बन्दी गृह भन्ने कविताको बारेमा अलिकति मैले भने, र उहाँ आफैलाई चाहिँ स्वमूल्याङ्कन गर्नुभएको छ। यो अल्छी भन्ने, मेरो अल्छी भन्ने कविता, यो हरेक व्यक्तिमा हुन्छ एउटा प्रवृत्ति, त्यसलाई चाहिँ आफैले त्यसलाई काव्यको माध्यमबाट ल्याउनु भएको छ। यो एकदमै राम्रो ल्याउनु भएको छ। यसमा चाहिँ विभिन्न खालका मिठकहरू आएको छन्, पप्पी फुल आएको छ। यो चाहिँ अब विश्वयुद्धमा प्रयोग भएको, हाम्रो गोर्खालीहरूको पनि यो रगत प्रयोग भयो। त्यस्तै गरेर नेपालमा पनि 10 वर्षसम्म एउटा द्वन्द्व चल्यो, सशस्त्र द्वन्द्व, त्यसले पनि कयौँ नेपालीको के अरे रगत बग्यो। र त्यो रगतबाट उम्रिने फुल हो पप्पी फुल भनेको चाहिँ, रगतबाट नै उम्रिने फुल हो, त्यसलाई प्रयोग गर्नुभएको छ यसमा। र खास गरी यो लाजरस भन्ने चाहिँ के हो भने एउटा प्रोपोगन्डा हो, जो विश्वयुद्धहरू प्रयोग भएको छ। र यो चाहिँ यो हाम्रो पौराणिक, हिन्दू पौराणिक उसमा चाहिँ यो के भन्छ, मान्छे फेरि बिउतने सञ्जीवनी अर्को रक्तबीज, रगत जति पोख्यो त्यसबाट चाहिँ मान्छे बाँचेको, त्यो खालको चाहिँ यो लाजरस भन्ने चाहिँ यो पश्चिमा मिथक हो। यो त्यो प्रयोग गर्नुभएको छ। र म यसलाई यो पश्चिमा मिथकहरू पनि यहाँ ल्याउनको लागि चाहिँ भवानी तावा भनेको यो पाँचथरे भूमि मात्रै होइन, खास गरी चाहिँ उहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा भएका गतिविधिलाई पनि कवितामा राखेर ल्याउनुहुन्छ भनेको यो एउटा उदाहरण हो।
अब समयको अदालत भन्ने कुरो पछिल्लो जुन उहाँले गर्नुभयो त्यसमा चाहिँ यो विभिन्न खालको हाम्रो चाहिँ लिम्बू कल्चरमा लिम्बू संस्कृतिभित्र भएका विभिन्न मिथकहरूलाई प्रयोग गर्नुभएको छ र निष्कर्षमा भन्नुपर्दाखेरि आजका उहाँले प्रस्तुत गर्नुभएका कविताहरूमा संस्कृतिप्रतिको सचेतता चिन्ता जुन सांस्कृतिक अतिक्रमण भइरहेछ अहिले त्यो स्वायत्त त्यो त दाबी गर्नुपर्ने आदिवासीहरू चाहिँ हामी हिजो खामुङमा लुमुङहरू हौँ हामी र हामीले चाहिँ त्यो हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ सबैजना चाहिँ लाग्नुपर्छ भन्ने आह्वानका साथ उहाँले आफ्ना कविताहरू टुङ्ग्याउनु भएको छ र यो उहाँको कवितामा धेरै लामो समयसम्म बहस गर्न सकिन्छ मैले अघि सैद्धान्तिक कुराहरू पनि उठाएँ अब यो छोटो समय भएको हुनाले मैले उहाँको कलम चाहिँ अझै अगाडि बढोस् अझै उहाँले धेरै पछि मात्रै कविता लेखे पछिल्लो कविता भन्नु अन्तिम कविता चाहिँ नभन्नुहोस् भन्नु हामीले र अरू यस्तै कविताहरू उहाँले धेरै धेरै जन्माउँदै जानुहोस् र यो रेडियो बिएससी र कोर्काली अध्ययन केन्द्रको जुन एउटा प्रस्तुति चाहिँ निरन्तर जाओस् अर्को अङ्कमा फेरि भेटौँला भन्ने म पनि चाहन्छु। धन्यवाद प्रेम सर। आदरणीय श्रोता, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आज प्रस्तुत भएको यो कार्यक्रम आगामी 15 गते यही समयमा पुनः प्रसारण हुने कुरा पनि जानकारी गराउन चाहन्छु र अन्त्यमा आजका स्रष्टा भवन तावाप्रति आभार प्रकट गर्दै रेडियो बिएससी 91.8 मेगाहर्ज र कोर्काली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनको 8औं श्रृङ्खलाबाट प्राविधिकमा सुनिल लिङ्गदेन सहित म सञ्चालक रविन तिमसिना पनि बिदा माग्छु। हस्त धन्यवाद।